This is Galaxy News Hour Live. एमसीसी अनुमोदनको 32 महिना लामो गोलचक्करले हरेक जसो पार्टीको मूल चरित्रलाई उदाङ्गो बनाइदियो। एमसीसी अनुमोदन प्रस्तावलाई राजनीतिक मोलमोलाइको अस्त्र बनाउने एमालेदेखि सत्ता जोगाउन व्याख्यात्मक टिप्पणीमा दङ्ग पर्ने माओवादी र एकीकृत समाजवादीको द्वैध चरित्र देशले देख्यो। संसद बैठक अवरोध गरिरहँदा आफ्नै सांसद भीम रावललाई बोल्न पठाएको एमालेले संसदीय अनुशासनको धज्जी उडाएको मात्रै छैन, दुईवटा डुङ्गामा खुट्टा राखेर भविष्यमा पनि अमेरिकासँगको द्विपक्षीय सम्झौताको आफू अनुकूल व्याख्या गर्ने ठाउँ जीवितै राखेको छ। सत्तामा रहँदा आफैले संसद सचिवालयमा दर्ता गरेको एमसीसी अनुमोदन प्रस्ताव सत्ताबाट बाहिरिएपछि एमाले चटक्कै बिर्सियो। त्यसयता ऊ नेपाली काङ्ग्रेससँग निरन्तर मोलमोलाइमा व्यस्त रह्यो। सभामुख, 14 सांसद कारबाही र प्रधान न्यायाधीशको महाअभियोगमा एमाले एमसीसी अनुमोदनको प्रस्ताव साटफेर गर्न खोज्यो। अनुमोदनको सघन घडीमा ऊ एक मुखले प्रक्रियाबाट बाहिरियो। त्यसको 2 दिनपछि पत्रकार सम्मेलन गरेर अनुमोदनलाई एमाले स्वीकार गरेको त भन्यो, तर व्याख्यात्मक घोषणालाई मृत भनेर अवमूल्यन गर्यो। ग्यालेक्सी न्युज आवरमा आज हामी एमसीसीमा एमालेको द्वैध टिप्पणी प्रस्तुत गर्नेछौँ। त्यस्तै देशको अन्न भण्डार तराईको घडेरीकरण कसरी भइरहेको छ भन्ने चित्र प्रस्तुत गर्नेछौँ। 12वटा छोरी जन्मिँदा पनि खुसी हुन नसक्ने र 13औं सन्तानका रूपमा छोरा हुँदा हर्ष बढाइ गर्ने नेपाली समाजको अनुहार पनि देखाउनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। निलम्बित प्रधान न्यायाधीश राणाको बहिर्गमन सुनिश्चित हुनुपर्ने देशभरका कानुन व्यवसायी सम्मेलनको निष्कर्ष। सबै न्यायाधीशको सम्पत्ति विवरण अनिवार्य सार्वजनिक गर्न माग। देशकै अन्न भण्डार मानिने तराईको उर्वर भूमि बिना योजना घडेरीकरण 3.5 वर्षमा 5 गुणाले कित्ता काट बढ्यो। महाशिवरात्रिमा देशभरका शिवालयमा भक्तजनको घुइँचो। कोरोना मत्थर भएकाले पशुपतिमा 2 वर्षपछि ढुक्कसँग दर्शनार्थी 10 लाख पुगेको अनुमान। युक्रेनको राजधानी किएभ र आसपासका आवासीय क्षेत्रमा समेत रुसको हवाई आक्रमण। राजधानी कब्जा गर्न हिँडेका सेनाका गाडीको 64 किलोमिटर ताती। र फुटबलका विराज महर्जन र भलिबलकी अरुणा शाही वर्षको सर्वोत्कृष्ट खेलाडी। प्रिन्स दाहाल र निमा घरती मगरले जिते उदयमान खेलाडीको पुरस्कार। अहिले पनि हरेक 3 मध्ये 2 नेपाली कृषि पेसामा निर्भर छन्। किसानको सबैभन्दा ठुलो निर्भरता तराईका समर्थर फाँटमा छ। सिङ्गो तराई नै नेपालको अन्न भण्डार हो। वर्षौंदेखि सुरु गरिएका ठूला सिँचाइ आयोजना अझै पुरा नभए पनि तराईमा पछिल्ला वर्ष कृषि पूर्वाधारमा सरकारी लगानी बढ्दैछ। तर यस्ता पूर्वाधार तयार नहुँदै तराई क्षेत्र उजाड घडेरीका रूपमा टुक्रा टुक्रा भइसक्ने जोखिम बढेको छ। छाक टार्ने र हर चिजको विदेशबाट आयात बढे पनि अझै हाम्रो अर्थतन्त्रको मेरुदण्ड कृषि नै हो। तर देशकै अन्न भण्डार मानिएको तराई क्षेत्रमा अब अन्न, फलफुल र तरकारी होइन, कङ्क्रिटका घर उम्रन थालेका छन्। विगतमा खेतीका लागि कहलिएको जमिन अहिले इन्च नापेर टुक्रा पारिँदैछ। खेतका आली मासेर रुमाल जस्ता टुक्रा पार्ने र हराभरा जमिन बज्याएर कङ्क्रिट र कालोपत्रले ढाक्ने यस्तो नयाँ तरिकालाई आधुनिक भाषामा जग्गा विकास अर्थात् प्लटिङ भनिँदैछ। सरकारी नीतिमा जमिनलाई एकीकरण गर्ने, ब्लकको रूपमा लाने भन्ने छ भने अर्कोतिर के भयो भन्दाखेरि मतलब प्लटिङ गर्नलाई अनुमति दिने र जमिनलाई खण्डीकरण गर्ने, जमिनलाई टुक्रा टुक्रामा विभाजन गर्ने अनि बाँझो जमिन रहने र उत्पादनमा कमी आउने कुराहरू देखिन्छ। अहिलेको वर्तमान अवस्थामा पनि यो देखिएको छ। सरकारले कुन क्षेत्रको जमिन कसरी प्रयोग गर्ने भनेर छुट्याउन र नियमन गर्न नीति त बनाएको छ, तर कार्यान्वयन छैन।
खेत मासेर यसरी नै घर ठडिरहेका छन्, जग्गा विकास भइरहेका छन्। उर्वर भूमि मासेर घडेरी बनाइएका यस्ता प्लटिङले सच्चा किसानलाई दिएको पीडा चाहिँ अर्कै छ। सधियारले जमिन उचालेर प्लटिङ गरिदिएपछि वरपरको खेत डुबानमा परेर बाली नै नासिन थालेको किसानको गुनासो छ। बचेको जमिन जुन छ पानीको डुबानले गर्दा त्यसमा अन्न बाली उत्पादनमा ह्रास आयो, हुँदै भएन। सबभन्दा समस्या त त्यो हो। प्लटिङले सात सीमाका उर्वर भूमिमा हुने उत्पादन कसरी नासिरहेको छ भन्ने यो एउटा उदाहरण हो। पूर्वदेखि पश्चिमसम्मका समथर फाँटहरू यसरी नै घडेरीमा परिणत हुँदैछन्। अब त नीति निर्माताले नै 1-2 दशकमा सिङ्गै तराई घडेरीमा बदलिने भविष्यवाणी गर्न थालेका छन्। नेपालमा सबैभन्दा बढी कृषि क्षेत्रफल मोरङ, झापा, सर्लाही, सिराहा र सुनसरीमा थियो। यिनै जिल्लामा कृषियोग्य जमिन मासेर अहिले प्लटिङको व्यापार मौलाएको छ। हाम्रो झापाको कुल कृषियोग्य जग्गा मध्ये प्लटिङमा कति गयो त भनेर हामीले त्यति बेला 1000 हेक्टर अर्थात् 1500 बिघा जग्गा चाहिँ हाम्रो पुरै प्लटिङमा गयो भनेर अब यो चाहिँ कृषि कर्ममा फर्किँदैन भन्ने हिसाबले निर्णय गऱ्यौँ र हाम्रो अहिले झापा जिल्लाको खेतीयोग्य जग्गा चाहिँ 98,716 हेक्टर कायम गरेका छौँ। यो 68 सालको कुरा हो। त्यसपछि पनि लगभग 3000 हेक्टर चाहिँ यो प्लटिङमा गएर कृषिमा नफर्किने गरी गिटी बालुवा र बसोबासले भरिएको अवस्था छ अहिले। हामीलाई फराकिलो सडक, सुन्दर घर र सघन सहर चाहिएको छ, तर त्यसले मुलुकको अर्थव्यवस्था र पारिस्थितिकीय प्रणालीमा कस्तो असर पर्छ हेरिएको छैन। यस्तै प्लटिङका नाममा मौलाएको भूमिको सट्टेबाजीले अर्थतन्त्र नै जोखिमपूर्ण अवस्थातर्फ धकेलिँदैछ। भूमिको यस्तो खण्डीकरण नरोक्ने हो भने हाम्रो अर्थतन्त्रलाई पृष्ठपोषण गर्ने तराईको अन्न भण्डार त छिट्टै जर्जर हुने नै छ। अहिले नै कहाली लाग्दो गरी बढेको आयात अझै आकाशिनबाट कसैले रोक्न सक्ने छैन। जिल्ला ब्युरोका साथ विनय बन्दरा, ग्यालेक्सी फोके, काठमाडौँ। केही दशक यताका जनगणनाले हिमाली र पहाडी क्षेत्रबाट तराईमा उच्च दरमा बसाइसराई बढेको देखाएको छ। यसको असर जग्गाको कित्ता काँटमा पनि परेको छ। 2076 साउनमा एउटै कित्ता रहेको जग्गा अहिले 5 टुक्रामा चिरिसकेको छ। 7 दशक अघि मुलुकको कुल जनसङ्ख्या मध्ये तराईमा केवल 35% बस्थे। अहिले झण्डै 54% तराईमा बस्छन्। हिमाल र पहाडबाट तराई झर्ने क्रम रोकिएको छैन। आधुनिक सुविधा र सरल जीविकोपार्जनको खोजीमा उकाली ओह्राली छाडेर समथर तराईतर्फ आकर्षित हुने रफ्तार बढ्दो छ। यसले खेती मासेर घर ठड्याउन प्रेरित गर्छ। आबादी बढेपछि यसको सीधा असर जग्गाको खण्डीकरणमा पनि परेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार 2.5 वर्ष अघि 4,47,000 कित्ता रहेको जमिन अहिले टुक्रिएर 22,30,000 कित्ता बनेको छ। अर्थात् 2076 साउनमा एउटै कित्ता रहेको जग्गा अहिले 5 टुक्रामा चिरिसकेको छ। हरेक वर्ष 10 कित्ता टुक्रिएर औसत 23 कित्ता बनिरहेका छन्। यसरी जग्गा टुक्र्याएर घडेरी बनाउने व्यवसाय काठमाडौँ उपत्यकापछि तराईमै ज्यादा केन्द्रित छ। सरकारले 2076 भदौमा भू उपयोग कानून बनाएर जग्गालाई 9 भागमा वर्गीकरण गरी कृषि क्षेत्रलाई अन्य प्रयोजनमा उपयोग गर्न नपाउने व्यवस्था गरे पनि कार्यान्वयनमा कसैको चासो छैन। अहिले त भू उपयोग ऐन पनि पारित भइसकेको छ। भू उपयोग नियमावली पारित हुने क्रममा हामीले मन्त्री परिषदमा चाहिँ पेश गरिसकेका अवस्था पनि छौँ। यसको यो सबैको प्रयोजन के हो भन्दा अबको चाहिँ हजुरले भनेको जस्तो घडेरीकरण रोक्नको लागि र अबको खेतीयोग्य जग्गालाई चाहिँ संरक्षण गर्नको लागि अब हामीले भू उपयोग ऐनले तोकिएको क्षेत्र र आवश्यकता अनुसार अन्य क्षेत्रहरू पनि यदि हामीले पहिचान गर्न सक्छौँ भने स्थानीय भू उपयोग समितिले आफ्नो क्षेत्रभित्र कुन क्षेत्र के को लागि उपयोग गर्ने, कृषियोग्य क्षेत्र अथवा गैर कृषियोग्य क्षेत्रको चाहिँ मनोरञ्जन क्षेत्र अथवा रिक्रिएसन पार्क, ऐतिहास पार्क, त्यहाँ 9-10 वटा क्याटेगोरी वर्गीकरण गरेको छ। त्यो क्षेत्रलाई चाहिँ स्थानीय भू उपयोग समितिले निर्धारण गर्ने र त्यसको पालना गर्ने भनेर त्यो ऐनले लेखेको छ। हामी त्यतातिर उन्मुख हुने हाम्रो यात्रा हो। जग्गाको खण्डीकरण नियन्त्रण तथा कित्ताकाट गर्ने कार्य नियमनमा केन्द्र, प्रदेश र स्थानीय तिनै तहका सरकारको व्यवस्थाले तराईको उर्वर भूमि
कङ्क्रिट उन्मुख भएको हो। गत असारसम्म नेपालमा 2,56,26,000 किता जग्गा निजी स्वामित्वमा छ। विभिन्न व्यक्ति र कम्पनी गरी 1,06,46,000 जग्गा धनी छन्। गत वर्ष मात्रै 5,36,000 नयाँ जग्गा धनी थपिएका छन् भने 5,07,000 वटा नयाँ किता थपिएका छन्। 2066 सालको बजेटमा भू उपयोग नीति जारी गर्ने प्रस्ताव अघि बढाएका पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई हामीले सोधेका छौँ, यो गतिमा बढेको भूमिको खण्डीकरणबाट अन्न भण्डारको सङ्कट टार्न के गर्ने? जमिनबाट उर्वरा उत्पादन बढाउनको लागि पहिलो कुरा जमिन सस्तो हुनुपर्छ। महँगो जमिन खरिद गरेर कसैले पनि कृषिमा लगाउँदैन। पहिलो जमिन सस्तो हुनुपर्दो रहेछ। त्यसको लागि कृषिको जमिन भनेर बिल्कुल छुट्याउनुपर्छ भनेर मैले कृषि, आवासीय, औद्योगिक, व्यावसायिक, वन र सार्वजनिक गरेर 6 प्रकारको जमिन हुनेछ भनेर मैले बजेटमा भने। त्यसको उद्देश्य के थियो भने पहिलो एकपटक नेपालले कानुन बनाएर देशभरिको जमिनहरू कृषि भनेको कुन हो कृषि छुट्याउने, आवास कुनको लागि गर्ने आवास भनेर जमिन छुट्याउने, व्यावसायिक भनेको व्यावसायिक छुट्याउने, उद्योगको लागि भनेर छुट्याउने, त्यसपछि बाँकी अरू प्रकृतिका जमिनहरू हुनेछ। कृषिको जमिन तर पछि ऐन बन्दा त्यो ऐन बन्यो। मेरो त्यो बजेट पछिकै कारणले गर्दा पछि ऐन चाहिँ बन्यो। कृषि मन्त्रालयले के अरे भूमि सुधार मन्त्रालयले त्यसलाई मस्यौदा गर्यो र संसदले पास गर्यो। तर त्यसको मर्म बुझ्न नसक्दाखेरिमा खास गरी त्यो मन्त्रालयको अब सांसदहरूले पनि यसको गहिराई बुझ्न नसक्दा भइदियो के भने ऐन कसरी पास भयो भन्दा 11 प्रकृतिका जमिन हुनेछन् र त्यो जमिनको वर्गीकरण उपयोगको आधारमा गर्ने वर्गीकरण कृषि हो कि अर्को हो कि अर्को हो कि भनेर जमिन छुट्याउन चाहिँ पालिकालाई दिने भन्ने भयो। पालिकाले यो क्षमता राख्दैन। किन भन्दा एउटा पालिकाको सिमानामा आवास बनाउन दियो, अर्को पालिकाले उद्योग बनाउन दियो भने त्यसको धुवाँ यतापट्टि बग्छ र त्यसले आवासीय क्षेत्रलाई नोक्सान गर्छ अथवा प्रभावित गर्छ। त्यसो भए यो मर्म नै त्यसले चाहिँ के भने बोक्दैन। एकपटक देशव्यापी रूपमा कृषिको लागि अलग, उद्योगको लागि अलग, आवासको लागि अलग, व्यवसायको लागि अलग गरेर जमिन छुट्याइदिने र कृषिको जमिनमा कुनै पनि प्रकृतिको कर नलगाउने, कृषिलाई चाहिने सबै प्रकारका पुँजीदेखि लिएर प्रविधिदेखि मलबिउदेखि लिएर सबै प्रकारको सहायता सहयोग सरकारले गर्ने या खोज अनुसन्धान त्यसो नगर्ने हो भने कृषि क्षेत्र सुरक्षित पनि हुँदैन, आकर्षणको केन्द्र पनि हुँदैन भन्ने मेरो सोच थियो। गत आर्थिक वर्ष सरकारले जग्गाको कारोबारमा पुँजीगत लाभ करबाट मात्रै 16 अर्ब 75 करोड भन्दा बढी राजस्व उठाएको छ। अंशबन्डा कारोबारमा नलाग्ने यो करलाई आधार मानेर हिसाब गर्दा पनि मानिसहरूले जग्गामा लगानी गरेर एकै वर्षमा करिब 3.5 खर्ब खुद नाफा आर्जन गरेको देखिन्छ। तर देशैभरि बढी रकममा कारोबार गर्ने र कम थैली देखाएर यस्तो कर थोरै तिर्ने प्रवृत्ति पाइन्छ। यसको अर्थ घर जग्गामा कारोबारबाट कमाइ हुने 3.5 खर्ब भन्दा कैयौँ गुणा बढी हुन सक्छ। यसरी घडेरी किन्दै नाफा कमाउँदै गर्ने प्रवृत्तिमाथि नत्थी लगाउन नसक्ने हो भने कृषि भूमिको खण्डीकरण झन बढ्दै जानेछ। अब केही न्यूज संक्षेपमा। देशभरका कानुन व्यवसायीहरूको राष्ट्रिय सम्मेलनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई जुनसुकै अवस्थामा स्वीकार गर्न नसकिने निष्कर्ष निकालेको छ। काठमाडौँमा सम्पन्न 3 दिने राष्ट्रिय सम्मेलनले राणाको बहिर्गमन न्यायपालिकाको प्रस्थान बिन्दु भएको निष्कर्षसहित भ्रष्टाचार, सेटिङ र पूर्वाग्रहमा परि न्यायमा विचलन ल्याउन शङ्कास्पद भूमिकामा देखिएका अरू न्यायाधीशमाथि पनि छानबिन गर्न माग गरेको छ। 24 बुँदे घोषणापत्र जारी गर्दै सकिएको सम्मेलनले त्यस्ता अरू न्यायाधीशको नाम भने उल्लेख गरेको छैन। राणा विरुद्ध प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता भइसकेकाले यसको यथाशीघ्र कारबाही प्रारम्भ गरी संसदबाट पारित गर्न समेत माग गरेको छ। यस्तै कार्यपालिकासँग न्यायपालिकाको अस्वाभाविक सम्बन्ध विगतमा देखिएकाले संवैधानिक परिषदमा प्रधान न्यायाधीशको संलग्नता नरहने गरी संविधान संशोधन गर्न पनि सम्मेलनले माग गरेको छ। संवैधानिक परिषदबाट हुने नियुक्तिमा योग्य व्यक्तिको सूची तयार गरी सार्वजनिक सुनवाईको आधारमा
नियुक्त हुने व्यवस्था मिलाउन समेत सम्मेलनले माग गरेको छ। न्यायाधीश र न्याय परिषद सदस्यहरूको सम्पत्ति विवरण अनिवार्य सार्वजनिक हुनुपर्ने, फैसला गरेकै आधारमा पदक दिने प्रथा निरुत्साहित गर्नुपर्ने र भ्रष्टाचार उन्मूलनका लागि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा जाँचबुझ आयोग बनाउन पनि सम्मेलनले माग गरेको छ। सुर्खेतको वीरेन्द्रनगरमा स्थानीय प्रशासनले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। एमसीसी विरोधी प्रदर्शनलाई मध्यनजर गर्दै हिजो साँझदेखिको कर्फ्यू हटाएर प्रशासनले निषेधाज्ञा जारी गरेको हो। स्थिति सामान्य नबनेसम्मको लागि मलङ्गडी, एरी र हटिया चोकमा लागू हुने गरी अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। आजै अपराह्न बसेको सर्वदलीय बैठकमा दलहरू प्रदर्शनलाई हिंसात्मक बन्नबाट रोक्न सहमत भएका थिए। बैठकमा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतका दल सहभागी थिए। प्रदर्शनकारीले सोमबार वीरेन्द्रनगरमा कांग्रेस र एमालेको पार्टी कार्यालयमा आगजनी गरेपछि प्रशासनले कर्फ्यू आदेश जारी गरेको थियो। कर्फ्यू उल्लङ्घन गर्दै निस्किएका प्रदर्शनकारी र प्रहरीबीच आज दिनभर जसो झडप भएको थियो। जिल्ला अदालत दैलेखले 8-20 नगरपालिका निमाएलका मानसिंह बरुवालाई 1.5 वर्ष कैद र 15,000 रुपियाँ जरिवानाको फैसला गरेको छ। आत्महत्या दुरुत्साहन मुद्दामा बरुवाललाई मुलुकी अपराध संहिता ऐन 2074 बमोजिम न्यायाधीश दण्डपाणी लामिछानेको इजलासले 1.5 वर्ष कैदको फैसला सुनाएको हो। 2077 फागुन 23मा मानसिंहकी पत्नी सुकी बरुवालले 15, 12 र 7 वर्षका छोरी तथा 10 वर्षीय छोरासहित कर्णाली नदीमा हाम फालेर आत्महत्या गरेकी थिइन्। पारिवारिक विवादका कारण 4 छोराछोरी सहित सुकीले कर्णालीमा हाम फालेर आत्महत्या गरेको जिकिर गर्दै सुकीका भाइ बजिर सिंह थापाले प्रहरीमा उजुरी दिएका थिए। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश समितिको अध्यक्षमा हरिराम चौधरी निर्वाचित भएका छन्। सुदूरपश्चिम सरकारका पर्यटन मन्त्री मानबहादुर धामीलाई पराजित गर्दै चौधरी अध्यक्ष निर्वाचित भएका हुन्। राष्ट्रिय सभा सदस्य चौधरीले 114 र धामीले 93 मत प्राप्त गरे। माओवादी केन्द्रले प्रदेश सम्मेलन उद्घाटनको झण्डै 3 महिनापछि मतदान मार्फत सुदूरपश्चिम अध्यक्ष छानेको हो। अध्यक्ष पदका आकांक्षी धेरै भएर सहमति हुन नसकेपछि मङ्सिरमा भएको प्रदेश सम्मेलन 223 सदस्य छानेर सकिएको थियो। कोरोना महामारीका कारण अघिल्ला 2 वर्षमा पाशुपात क्षेत्रमा शिवरात्रिको खासै रौनक थिएन। यसपटक पाशुपात क्षेत्रमा सोमबारदेखि नै दर्शनार्थीको घुइँचो लाग्यो। महाशिवरात्रिका अवसरमा देखिएका झाँकी सम्बन्धी प्रसङ्ग नवराज पाण्डेबाट। पशुपति क्षेत्र विकास कोषका अनुसार महाशिवरात्रिका अवसरमा यसपालि झण्डै 10 लाखले पशुपतिको दर्शन गरेका छन्। कोषले पशुपतिको सिंगारपटार साजसज्जामा ध्यान दिए पनि अव्यवस्थापनलाई कम गर्न भने सकेन। बिहान 3 बजेदेखि लाइन लागेकाहरूले अबेर साँझसम्म दर्शन गर्न पाएनन् भने लाइन नै नसरेपछि बिहानैदेखि भोक प्यासै दर्शन गर्न आएकाहरू थप शास्ति बिहोरेर फर्किएका छन्। महान शिवरात्रि पर्वको अवसरमा देशैभरका महादेव मन्दिरहरूमा ठुलो दर्शनार्थीहरूको घुइँचो लागेको देख्न सकिन्छ र त्यसै गरी काठमाडौँको पशुपति क्षेत्रमा विशेष रौनक छ। पशुपति क्षेत्र विकास कोषले व्यवस्थापन जतिसुकै चुस्त छ भने पनि दर्शनार्थीहरूले भने निकै शास्ति बेहोर्नु परेको गुनासो गरिरहेका छन्। यस्तो अघिल्लो सालभन्दा यो साल चाहिँ एकदम भिड पनि धेरै भएको छ र व्यवस्थापनको क्रममा पनि यहाँ अब अहिले पछि बस्ने लाइनहरू चाहिँ घुसाइरहेछ होइन। अब मेरो त यो अब पासले गर्दा सजिलो चाहिँ पाएँ होइन, तर अलि लाइन चाहिँ नि अलि अब अहिले मैले भर्खर एकजना नानीलाई सोद्धाखेरि चाहिँ खोइ बिहान 6 बजे बसेको अहिले चाहिँ नि भर्खर यहाँ आइपुग्यो भन्नुभयो। सहज ढङ्गले गरेको छैन, मन पर्दैछ। आफ्नो आफ्नो मान्छे भित्र छिराएका छन्, बोलाएका छन् वाकेटवाकेबाट, उताबाट पनि कतिवटा मान्छेहरू छिरे। अनि पासलाई चाहिँ भित्र आउने व्यवस्था हुने, उनीहरूको आफ्नो मान्छे व्यवस्था हुने, हामी भक्तजन के गर्ने। हम लोग इंडिया से हैं और यहाँ आके हमें बहुत खुशी है, हमें बहुत अच्छा लग रहा है और अपना ही घर है, अपना ही परिवार है और यहाँ के लोग भी बहुत अच्छे लगे मुझे। व्यवस्था ठीक है और बस दर्शन हो जाए। हामी यहाँ 2 बजे 2:30 बजेबाट बसेको लाइनमा
अब व्यवस्थापन त अब राम्रै गऱ्यो भन्ने चाहिँ सुन्या हो होइन, अब तर त्यति ठिक चाहिँ लागेन। अहिलेसम्मको स्थितिले हेर्दा हाम्रो व्यवस्थापन एकदम 100 एकदम राम्रो भयो। यो यस्तो भन्दा पनि हामी डिस्टिङसन ल्याउने गरी यो व्यवस्थापन भएको छ भन्ने हाम्रो बुझाइ छ। भएका कमी कमजोरीलाई सुधारेर जाने र नयाँ केही टेक्निक छन् भने तिनीहरूलाई अपनाउँदै जाने क्रममा हामीले यसलाई चाहिँ यो 7,000 भगवानको यो महाशिवरात्रि पर्वलाई चाहिँ राम्ररी मनाउँ भनेर हामीले सबै किसिमको साथीहरूको बिचमा छलफल गरेर, सञ्चालक परिषदका सदस्यहरूको बिचमा छलफल गरेर, कर्मचारीहरूलाई र जति यो दाता हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सक्रिय सहभागी गरायौँ। यति बेला साँझको 5 बजेको छ। पशुपति दर्शन गर्न आउने दर्शनार्थीहरूको लामो लाइन सकिएको छैन। यो लामो लाइन होइन, पशुपति क्षेत्र विकास कोषको अक्षमता हो। पशुपतिनाथ मन्दिर परिसर धार्मिक आस्थाको धरोहर मात्र होइन, यो मुलुकको चिनारी पनि हो। त्यसकारण पशुपति क्षेत्र विकास कोषले यस वर्ष देखिएका कमी कमजोरीलाई आगामी वर्ष दोहोर्याउनु हुँदैन। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, पशुपति धाम, काठमाडौँ। नेपाली सेनाको स्थापना कहिले भयो भन्ने स्पष्ट उल्लेख छैन। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न सुरु र नुवाकोट विजय गरेको वर्ष 1801लाई इतिहासकारले सेनाको स्थापना वर्ष माने पनि कतिपयले भने गोर्खा राज्य स्थापना भएको वर्ष 1616लाई मान्ने गरेका छन्। स्थापना जहिले भए पनि सेनाले 3 दशकदेखि महाशिवरात्रिको दिनलाई आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। उसले आज सैनिक मञ्च टुँडिखेलमा विभिन्न प्रस्तुतिसहित आफ्नो स्थापना दिवस मनायो। सेनाले आफ्नो स्थापना दिवस मनाउन सैनिक मञ्चमा राखेको समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउबा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की लगायत विशिष्ट पदाधिकारी सहभागी भए। समारोहको सुरुमा सेनाले हेलिकप्टरबाट राष्ट्रिय झण्डा र सेना दिवस लेखिएको ब्यानरसहित पुष्पवृष्टि गर्यो। सेनाले 2047 सालदेखि महाशिवरात्रिका दिनमा सेना दिवस मनाउन थालेको हो। दिवसका अवसरमा सेनाले राइफल र तोपबाट महाशिवरात्रि बधाईका साथै युद्धकलासहित विभिन्न हात हतियार प्रदर्शन गर्यो। 16 बाहिनी अड्डा हवाई सुरक्षा सम्बन्धी हतियार तथा उपकरण सहित अगाडि बढिरहेको छ। परेड, कवाच, शिववन्दनाका साथै सैनिक मञ्चमा नेपाली परम्परागत वेशभूषा झल्किने विविध कला, नृत्य र सङ्गीतको धुन प्रदर्शन लगायत सांस्कृतिक प्रस्तुति हेर्न लायक रह्यो। सेनाको कौशल हेर्न टुँडिखेल वरपर घुइँचो लाग्यो। उत्कृष्ट कार्य गर्ने विभिन्न गढ पुरस्कृत भए। फ्रीफल जम्पका विजेता सैनिकले पनि पुरस्कार पाए। सेनाले आफ्नो स्थापना दिवसका दिन विभिन्न प्रेतना, बाहिनी, युनिट तथा सब युनिटमा पनि विभिन्न कार्यक्रम गरेको छ।
राष्ट्रिय सार्वभौमसत्ता, भौगोलिक अखण्डता र शान्ति सुरक्षामा तैनात नेपाली सेनाले आज आफ्नो स्थापना दिवस हर्षोल्लासका साथ मनाएका हुन्। क्यामेरामा सबिन महर्जनका साथ शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्युज संक्षेपमा। मौलिक पञ्चेबाजा लोप हुँदै गएपछि प्युठानका महिला संरक्षणमा जुटेका छन्। पञ्चेबाजाप्रति युवा पुस्ताले चासो दिन छाडेपछि महिलाहरू समूह नै बनाएर पञ्चेबाजा संरक्षणमा जुटेका हुन्। प्युठान नगरपालिका दाखा कुवाडीका 10 महिलाले तालिम नै लिएर पञ्चेबाजा बजाउन थालेका छन्। 45 दिनको तालिमले जिल्लामा लोप हुन लागेको पञ्चेबाजा संरक्षणमा टेवा पुगेको छ। अहिले गाउँका विवाह, व्रतबन्ध लगायत कार्यक्रममा उनीहरूले बाजा बजाउने गरेका छन्। राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराज महर्जन र भलिबलकी कप्तान अरुणा शाहीले वर्षको सर्वोत्कृष्ट खेलाडीको अवार्ड प्राप्त गरेका छन्। 2077मा उत्कृष्ट प्रदर्शन गरेको कारण देखाएर नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले विराज र अरुणालाई सर्वोत्कृष्ट खेलाडी अवार्ड प्रदान गरेको हो। दुवैले 1-1 लाख रुपैयाँ प्राप्त गरे। अरुणाले भलिबल वर्ष खेलाडी र विराजले फुटबल वर्ष खेलाडी अवार्ड समेत जितेका थिए। यस्तै पुरुषतर्फ ट्रायथलनका हिमाल टमाटा र महिलातर्फ तेक्वान्डोकी पार्वती गुरुङले प्रतिभाशाली खेलाडीको अवार्ड जिते। ब्याडमिन्टनका प्रिन्स दाहाल र उषुकी निमा घरती मगरले उदयमान खेलाडीको अवार्ड जिते। प्रतिभाशाली र उदयमान खेलाडीले जनही 50,000 रुपैयाँ प्राप्त गरे। एथलेटिक्सका प्रशिक्षक पुष्पराज ओझा 35,000 रुपैयाँ सहित गजराज आदर्श खेल व्यक्तित्व पुरस्कारले सम्मानित भए। यस्तै विभिन्न 27 खेलबाट वर्षका उत्कृष्ट 27 खेलाडीलाई नगद 10,000 सहित सम्मान गरिएको थियो। एबिसी एसियन सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपमा नेपाली महिला टोलीलाई विशेष सम्मान प्रदान गरिएको थियो। युक्रेनको राजधानी किएभ र राजधानी बाहिरका आवासीय क्षेत्रलाई लक्षित गरी रुसले हवाई आक्रमण गरेको छ। खार्किभको प्रशासकीय र आवासीय क्षेत्रमा रुसले गरेको क्षेप्यास्त्र आक्रमणमा एक भारतीय विद्यार्थीसहित 10 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरू आम नागरिक हुन्। राजधानी किएभमा सैन्य सामग्री सहित रुसी सेनाका गाडी प्रवेश गर्दै गरेको 64 किलोमिटर लामो ताती स्याटेलाइटबाट तस्बिरबाट देखिएको छ। सैनिक सहित सैन्य सामग्री प्रवेश गरे लगतै किएभमा भीषण आक्रमणको त्रास बढेको छ। युक्रेनको उत्तरपूर्वी सहर ओतरार्कामा रुसको आक्रमणमा 70 युक्रेनी सैनिकको मृत्यु भएको छ। रुसको हवाई आक्रमण रोक्न युक्रेनको आकाशलाई नो फ्लाइ जोनका लागि गरेको अपिल अमेरिकाले अस्वीकार गरेको छ। रुसमाथि यस्तो प्रतिबन्ध लगाउन नसकिने व्हाइट हाउसले बताएको छ। युक्रेनको सीमा क्षेत्रमा रहेका मध्ये 75% रुसी सैनिक हतियारसहित युक्रेन प्रवेश गरिसकेको अमेरिकाले बताएको छ। रुसी आक्रमणको 6औं दिनसम्म युक्रेनमा 352 आम नागरिकको मृत्यु भएको छ। 6,60,000 भन्दा बढी शरणार्थी भएका छन्। त्यस क्रममा नेपालीहरू पनि सुरक्षित स्थानको खोजीमा युक्रेन छाडिरहेका छन्। यस सम्बन्धी थप विवरण गौतम रेग्मीबाट। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले 18 देखि 60 वर्ष उमेर समूहका पुरुष नागरिकलाई देश छाड्न प्रतिबन्ध लगाए पनि सीमा क्षेत्रमा ज्यान जोगाउन युक्रेन छाड्नेको ताती छ। पछिल्ला 6 दिनमा 6,60,000 नागरिकले युक्रेन छाडेका छन्। यो सङ्ख्या 50 लाख पुग्ने अनुमान संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्चायुक्तको छ। युक्रेनका रेल स्टेशनमा यति बेला देश छाडेर जानेको भिड छ। पोल्यान्डको सीमा नजिकैको रेल स्टेशन खचाखच छ। ज्यान जोगाउन युक्रेन छाड्नुको विकल्प नभएको उनीहरूको भनाइ छ। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 6औं दिनसम्म 6,60,000 भन्दा बढी शरणार्थी भएका संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्चायुक्तको तथ्याङ्क छ। युक्रेनी शरणार्थीको संख्या 50 लाखसम्म पुग्ने आकलन UNHCR को छ। पोल्यान्डमा पछिल्ला 5 दिन यता 2,81,000 युक्रेनी प्रवेश गरेका छन्। पोल्यान्डको सीमामा 14 किलोमिटरसम्म सवारी साधनको लाइन छ। हंगेरीमा 94,000 युक्रेनी शरणार्थी प्रवेश गरेका छन्। हंगेरीले आवश्यक कागजात बिना नै युक्रेनका नागरिकलाई स्वागत गरिरहेको छ। युक्रेनको अर्को छिमेकी राष्ट्र मोल्दाभामा 40,000 युक्रेनी शरणार्थी प्रवेश गरेका छन् भने स्लोभाकियामा 30,000ले शरण लिइरहेका छन्। ग्रिसमा पनि युक्रेनबाट 1,000 नागरिक पुगेको त्यहाँको सरकारले बताएको छ।
क्रोएसिया, सर्बिया र अल्बानियाले पनि युक्रेनका नागरिकलाई स्वागत गर्ने बताइरहेका छन्। युक्रेनबाट निस्कन आम नागरिकले रेल स्टेसनमा 2 देखि 3 दिनसम्म पालो पुरेर बसिरहेका छन्। हाल छिमेकी राष्ट्रहरूको शरणार्थी शिविरमा बसिरहेका युक्रेनीको इच्छा भने जर्मनी, इटाली, फ्रान्स वा स्पेन पुग्नेछ। युक्रेनमा रहेका नेपाली पनि ज्यान जोगाउन आसपासका अरू देशतिर लागिरहेका छन्। धेरै नेपाली युरोपेली देश पोल्यान्ड पुगेका छन्। पोल्यान्ड प्रवेश गर्न चाहने कतिपय अहिले पनि प्रवेश पाइरहेका छैनन्। प्रवेश सहजीकरणका साथ उद्धार र राहतका लागि गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तको टोली अहिले सीमा क्षेत्रमा सक्रिय छ। त्यहाँ नेपालीको अवस्था के छ र उद्धार र राहतका कामहरू कसरी भइरहेका छन् भनेर हामीले अध्यक्ष पन्तसँग कुराकानी गरेका छौँ। अहिले झन्डै 300 को हाराहारीमा चाहिँ हाम्रो एम्बेसीमा चाहिँ उहाँहरूले कन्ट्याक्ट गर्नु भएको छ। तर त्यो 300 भन्दा निकै ठुलो सङ्ख्या छ। यहाँ 1000 भन्दा बढीको सङ्ख्यामा चाहिँ युक्रेनमा नेपालीहरू छन्। अहिले एक्सेसको लागि हिसाबले चाहिँ युक्रेनबाट यो पोल्यान्डमा आउन चाहिँ अलिक सजिलो रहेछ र अब नेपालीहरू चाहिँ विशेष गरी पोल्यान्डमा आइसकेपछि अलिकति बढी सुविधाहरू पनि छ र ट्रान्सपोर्टेसनहरूको पनि अलिकति बढी सुविधा छ। अरू चाहिँ बोर्डर कन्ट्रीहरूमा जानभन्दा उहाँ चाहिँ बढी पोल्यान्डको बोर्डरमा आउन चाहिँ इच्छुक हुनुहुँदो रहेछ। त्यहाँ हजारौँको लाखौँको लाइन लाग्दै गर्दाखेरि त्यहाँभित्र पनि विभिन्न ब्रोकरहरू लाग्ने, ब्रोकरहरू चाहिँ घन्टौँ घन्टा लाइन बसिसकेको मान्छेहरूलाई चाहिँ पछाडि लगेर राखिदिने, अनि त्यसपछि अगाडि लाइनमा जानको लागि चाहिँ पैसा लिने, नभए कुटपिट गर्ने इत्यादि गरिराखेको कारणले गर्दाखेरि नेपाली साथीहरू बडो आतंकित भएको चाहिँ हामीले पायौँ। हिजो बोर्डरमा चाहिँ साथीहरू थुप्रो सङ्ख्यामा साथीहरू घन्टौँ घन्टा हिँडेर आउनुभएको, 2 दिन 3 दिन हिँडेर आउनुभएको, खुट्टा सुन्निएको, खाना ल्याएर खानै नसक्ने अवस्थामा चाहिँ साथीहरू हुनुहुन्थ्यो, उठ्नै नसक्ने, उठाएर गाडीमा राखिदिन पनि नसक्ने अवस्थामा साथीहरू पुग्नुभएको थियो। त्यस्तो साथीहरूलाई तातो ठाउँमा लैदिने, खाना खाने व्यवस्था गरिदिने, ट्रान्सपोर्टेसनको व्यवस्था गरिदिने, त्यहाँ लगेर स्वास्थ्य उपचारको पनि व्यवस्था गरिदिने र उहाँहरूलाई चाहिँ ठिक न उहाँहरूको चाहिँ एकदम मेन्टली पनि अलिकति उहाँहरू प्रेसरमा भएको देखेको साथीहरूलाई सान्त्वना दिने काम हामीले गरिरहेको। धेरै मान्छेमा चाहिँ के पनि आतङ्क रहेछ यहाँ भने हाम्रो एम्बेसीको अथवा हाम्रो सम्पर्कमै आउन नचाहने कारण के रहेछ भने हामीसँग सम्पर्कमा आइसकेपछि समातेर नेपाल पठाइदिन्छ। हामी नेपाल जान चाहेको मान्छेहरू होइन। हामीले 15 लाख, 20 लाख, 25 लाख, 30 लाख, कतिले त 40 लाखसम्म पनि ब्रोकरलाई बुझाएर आएको भनेर भन्नुभयो। त्यो पैसा त हाम्रो सबै डुब्छ। त्यो पैसा दिएर त हामी युरोपमा सेटल हुन आएको, हामी यहीँ बस्न आएको, हामी फर्केर जान चाहँदैनौँ। हामीले एम्बेसीमा सम्पर्क गर्दै गर्दा अथवा तपाईँहरूले सम्पर्क गर्दै गर्दा हामीलाई चाहिँ फर्केर जानुपर्ने डर छ। त्यस भएको हुनाले हामी तपाईँहरूको सम्पर्कमा आउन चाहन्नौँ भन्ने पनि थुप्रै साथीहरू देखिनुभयो। हामीले चाहिँ विभिन्न बोर्डर कन्ट्रिजहरूमा चाहिँ अहिले बोर्डर एरियाहरूमा चाहिँ साथीहरूले गाडी लिएर बसिराख्नु भएको छ। बसै लिएर पनि त्यो साथीहरूलाई कलेक्सन गर्नको लागि भनेर हामी बसिराखेका छौँ। तर हामी डाइरेक्ट भित्र जान नपाउने हुनाले त्यो चाहिँ हामीलाई समस्या भइरहेछ। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। युक्रेन नेपालबाट 7 समुद्र पारी पर्छ, तर त्यहाँको युद्धको असर नेपाली बजारमा देखिन थालेको छ। उद्योगीले युक्रेन युद्धलाई देखाएर खाने तेलको मूल्य अस्वाभाविक रूपमा बढाएका छन्। त्यति मात्र होइन, भाउ अझै बढाउन उनीहरूले कृत्रिम अभाव सिर्जना गर्न थालिसकेका छन्। तर उद्योगीको मनोमानी नियन्त्रणमा नियामकको उपस्थिति कतै देखिँदैन। नुन र तेल हाम्रो भान्साका अत्यावश्यक चिज हुन् जो विदेशबाट ठूलै मात्रामा आयात गर्नुपर्छ। नुनको आयात र मूल्य नियन्त्रणमा सरकारी हस्तक्षेप रहँदै आए पनि तेलमा त्यसो भएको छैन। यसको लाभ व्यापारीले बार उठाइरहेका छन्। अनेक बहानामा खाने तेलको भाउ बढेको बढै छ। अहिले फेरि नयाँ बहाना मिलेको छ, रुस र युक्रेनको युद्ध। नेपालबाट 6000 किलोमिटर टाढा भइरहेको यो युद्धलाई देखाएर उद्योगी व्यापारीले खाने तेलको भाउ बढाउन थालिसकेका छन्। एक साताको अवधिमै सूर्यमुखी तेलको मूल्य लिटरमै 20 रुपैयाँ बढेको छ। यसअघि प्रति लिटर 240 रुपैयाँ पर्ने सूर्यमुखी तेलको भाउ उद्योगीले अहिले 260 रुपैयाँ पुर्याइसकेका छन्। भने यो एक हप्ताकै हाराहारीमा चाहिँ बढेको देखेको यति पैसा होइन। जबकि अब हामी कहाँ तेल चाहिँ होइन र मेटेरियलहरू होइन क्रुड ओइलहरू युक्रेनबाट मात्रै आउने होइन, अन्य कन्ट्रीहरूबाट पनि आउँछ नि त होइन। त्यस्तै अब फिनिस प्रडक्टहरू पनि अरू कन्ट्रीहरूबाट पनि आउँछ, मलेसियाबाट आउँछ, सिङ्गापुरबाट आउँछ,
होइन अरबियन कन्ट्रीहरूबाट आउँछ भन्दाखेरि टोटल्ली युक्रेनसँगै मात्रै हामी चाहिँ होइन डिपेन्ड भएर बसेको भए हो एकैचोटि यस्तो हुनु पनि पर्थ्यो होला होइन। सूर्यमुखी तेलको कच्चा पदार्थ नेपालमा रुस, युक्रेन र अर्जेन्टिनाबाट आयात हुन्छ। 7 महिनामा युक्रेनबाट 9 अर्ब 51 करोड र रुसबाट 2 अर्ब 58 करोड रुपियाँ बराबरको कच्चा पदार्थ आयात भएको छ। युक्रेनबाट कच्चा तेल नेपाल ल्याउन 90 दिन लाग्छ। यसको अर्थ अहिलेको युद्धको असर 3 महिनापछि पर्नु अस्वाभाविक नभए पनि व्यापारीले भने मुनाफाका लागि अहिले नै मनोमानी रूपमा भाउ बढाएका हुन्। बजारमा नियामक निकायको हस्तक्षेप शून्य जस्तै रहेकाले उद्योगी युक्रेनको युद्धलाई कारण देखाएर अहिले नै कृत्रिम अभाव सिर्जनाको तहमा उत्रिएको उपभोक्ता कर्मीको बुझाइ छ। युक्रेनको युद्ध भएको जम्मा जम्मी 6 दिन भयो आजको मितिले र तपाईको चाहिँ युक्रेनको युद्ध हुनासाथै यहाँ बजार भाव बढ्नुपर्ने आवश्यकता छैन, किनभने कुनै पनि उद्योगले युक्रेनबाट आउने कच्चा पदार्थहरू महिना दिन 2 महिना दिनलाई पुग्ने गरी आउँछ। 1 गेडा 2 गेडा दाना आउने होइन, 1 लिटर 2 लिटर कच्चा पदार्थ आउने पनि होइन। त्यो भनेको तपाईको टनका टन त्यो आउँछ, 100 मेट्रिक टन तेल आउँछ यो उसमा खाद्य तेल युक्रेनबाट आउँछ र यो आउने क्रम अहिले पनि जारी छ। बाटोमा धेरै अहिले पनि त्यो युद्धभन्दा अगाडिका तेलहरू कच्चा पदार्थहरू आइराखेकै अवस्था छ र अहिले जुन किसिमले मूल्य बढाउने काम गरेको छ त्यो चाहिँ अत्यन्त अराजक छ। यसअघि ल्याएको कच्चा पदार्थ खपत भइसकेको छैन, त्यसले अझै 2 महिना भन्दा बढीको माग धान्छ। कच्चा पदार्थ प्रशोधन गरेर बजारमा पठाउन समय पनि लाग्छ। त्यसैले मूल्य बढाउन हतार गर्नुलाई उद्योगीको उपभोक्ता ठग्ने बानीका साथै सरकारले कारबाही नगर्दाको परिणामका रूपमा लिइएको छ। क्यामेरामा जय तामाङका साथ पवन तिमिल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। प्रतिनिधि सभाबाट आइतबार एमसीसी अनुमोदन हुँदा एमालेका सबैजसो सांसदले बेल घेराउसहित नाराबाजी गरे। उसका सांसद भीम रावल र झपट रावल एमसीसीको विरोधमा उत्रिए। आफू प्रधानमन्त्री हुँदा 32 महिना अघि संसद सचिवालयमा दर्ता गराएको एमसीसी अनुमोदनको पक्षमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई उभ्याउन सकेनन्। निर्णय घडीमा मौनता साधेका तिनै ओलीले पत्रकार सम्मेलन गरेर एमसीसीको पक्षमा मुख खोले। उनले अनावश्यक रूपमा गिजो लिएको एमसीसी संसदबाट अनुमोदन भइसकेकाले अब मुलुकको हित प्रतिकूल नहुने गरी कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। ओलीले व्याख्यात्मक घोषणालाई भने शाकाहारीले किताबको माछा पो खानुहुन्न, खोलाको त भइहाल्छ नि भने जस्तै हो पनि भन्न भ्याए। एमसीसी यथास्थितिमा यो भ्रम नपार्नु कि कुनै सुधार गरेर यथास्थितिमा पास हुँदैन भन्थे नि। अनि घरमा गएर यिनले पढेको यो कुरा भनेर घरमा गएर पढेको कुरो एमसीसीमा लागु हुन्छ, त्यस्तै त हो नि। घरमा गएर पढे जस्तै हो। यथास्थितिमा जुन सम्झौता हो त्यही सम्झौता पारित भएको छ। जुन सम्झौता भएको थियो त्यही सम्झौता र जनतालाई धोका दिने कोसिस भएको छ। यस सम्बन्धमा सो कल्ड फेस छ नि, उहाँहरूकै भाषामा भन्ने हो भने एउटा लाज छाप्नका लागि पातलो एउटा धरो चाहियो। त्यही धरो हो यो व्याख्यात्मक घोषणा, जसको सम्बन्धमा एमसीसीले उसै दिन त्यो कुरा यता तयारी हुँदै थियो, त्यो पातलो लाज छोप्ने के हो त्यो यहाँ तयारी हुँदै थियो। त्यसै बेला एमसीसीको तर्फबाट उनीहरूले स्पष्ट पारिसके कि यसको सम्झौतासँग कुनै अर्थ छैन। व्याख्यात्मक घोषणा नेपाली जनतालाई झुक्क्याउने, अल्मल्याउने, धोका दिने एउटा ठगी धन्दा हो। त्योभन्दा माथि केही पनि होइन यो व्याख्यात्मक घोषणा। यो त पारित भइसक्यो, अब यसलाई कार्यान्वयनमा हेर्नुपर्नेछ र यसको सही राष्ट्रिय हितको पक्षमा, देशको विकासको पक्षमा, हाम्रो सार्वभौमसत्ता र स्वाधीनतामा, स्वतन्त्रतामा अलिकति पनि कुनै प्रावधानले तलमाथि नपर्ने गरी यसको कार्यान्वयन गर्नुपर्छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीले एमसीसी यथास्थितिमा अनुमोदन गर्न सकिँदैन भनेर 1 सातासम्म कार्यकर्तालाई संसद भवन अगाडिको सडकमा ढुङ्गा हान्न परिचालन गर्यो।
तर सत्ताबाट बाहिरिनुपर्ने स्थिति आएपछि अन्तिम समयमा ऊ अनुमोदनको पक्षमा उभियो। एमसीसी 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदन गरिएको थियो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले व्याख्यात्मक घोषणालाई पार्टीले लिएको अडानको उपलब्धि भनेका छन्। उनले एमाले अध्यक्ष केपी ओलीमाथि एमसीसीलाई विवादित बनाउन भूमिका खेलेको आरोपसहित विवाद चिर्न व्याख्यात्मक घोषणाको सहारा लिनु परेको प्रष्टीकरण दिए। जनतामा एक ढङ्गको आशंका खडा भयो र आशंका सिर्जना गर्ने काम स्वयं केपी ओलीले गरे। त्यो आशंकालाई निमित्यान्न पार्नका लागि चल्नुपर्ने कामै गरेनन्। धारे हात लगाए, जनतालाई दोष दिए। यो सबै चिजलाई प्रष्ट पार्नका लागि केही उपायको खोजी गरौँ भन्दाखेरि हामीले खोजी गऱ्यौँ। यहाँ कसैले भने जस्तो केही पनि होइन, यो भने जसरी प्रचार गर्न खोजियो चाहिँ व्याख्यात्मक घोषणालाई केही पनि होइन भनेर घोषणा गर्न खोजिएको छ। त्यसलाई अन्तर्राष्ट्रिय ट्रिटी सम्बन्धी व्यवहारको ज्ञान नभएका अज्ञानीहरूको कुरा मात्रै। उनलाई यो पनि ज्ञान छैन कि नेपालमा 2077 सालमा सन्धि सम्बन्धी नियमावली जारी भएको थियो। त्यो जारी भएको नियमले एउटा फर्मेट अगाडि सारेको थियो। त्यही फर्मेटको आधारमा कुनै पनि ट्रिटीको साथमा त्यसलाई प्रस्तुत गर्यो भने त्यससँग त्यो जोडिन पुग्दछ भन्ने व्यवस्था गरेको थियो। त्यही व्यवस्था गरेको आधारमा त्यही फर्मेटमा यो व्याख्यात्मक घोषणा इन्टरप्रेटिभ डिक्लेरेसन तयार भएको हो र हाम्रो यो गठबन्धनको सरकारका प्रधानमन्त्रीले क्याबिनेटको बैठक बसाएर त्यसलाई एक्सेप्ट गरेर नेपाल सरकारले बजाबता स्वीकार गरेर प्रतिबद्धता व्यक्त गरेर संसदमा प्रस्तुत गरेको र संसदको सिङ्गो संसदले सम्भवतः 2-4 वटा मत बाहेक केपी ओलीकाले पनि एउटाले पनि विरोध एक शब्द पनि गरेनन्। त्यहाँ अन्तिम बेलामा एकजनाले गरेका होला, अन्तमा के भयो थाहा छैन, 1-2 जना कोही होला। होइन भने त्यो अत्यधिक 2/3 3/4 संसदले अनुमोदन गरिसकेपछि र त्यसको बारेमा अमेरिकाले पनि पोजिटिभ रेस्पोन्स, स्वयं हाम्रो छिमेकी देश चीनले पनि पोजिटिभ रेस्पोन्स गरिसकेपछि यसको केही पनि अर्थ छैन भन्ने यत्रो जनताको बीचमा फैलिरहेको छ भ्रम भने त्यसलाई चिर्नुपर्ने आवश्यकता पर्दैन। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, विकास निर्माण र जनजीविकाका सवालभन्दा राजनीतिक मुद्दामा मात्रै केन्द्रित हुने दलहरूको चरित्र कस्तो लाग्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 2% र गलतको पक्षमा 98% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, एमसीसी अनुमोदनको संसदीय प्रक्रिया छलेर 2 दिनपछि प्रेस विज्ञप्ति मार्फत एमसीसी स्वीकार गर्ने नेकपा एमालेको शैली कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। बराबरी भन्ने सरकारी नाराको दैलेखमा बेप्रवाह धज्जी उडाउने गरिएको छ। यो नारा कार्यान्वयन गराउने तीनै तहका सरकार मौन छन्। जनताको पहिलो सरकार मानिने स्थानीय तहलाई पनि यसमा कुनै चासो छैन। फलत ग्रामीण भेगमा नवजात शिशु जन्मिँदै विभेदको शिकार बन्छन्। पुरुषलाई मात्र मान्छे मान्ने व्यवहारले महिलालाई मानसिक यातना दिने गरेको छ। कतिपय महिला छोरा नजन्माएकै कारण घरेलु हिंसाका शिकार समेत बन्ने गरेका छन्। दैलेखको ठाँतीकाँध गाउँपालिका टमटलाकी 58 वर्षीय दुधा नेपालीले छोरा पाउने आशमा 12वटी छोरी जन्माइन्। 12वटी छोरी जन्माइरहँदा उनको घरमा निराशा मात्र छायो। उनी उपेक्षाको पात्र बनिरहन्। 18 महिना अघि 13औं सन्तानका रूपमा उनको छोरो भयो। कोभिड महामारीका बेला पनि ठाँतीकाँध बजारदेखि बाजा गाजा बजाएर उनलाई छोरासहित घर भित्राइयो।
हंस खाने र काजक्रिया गर्ने छोरा नै हुनुपर्छ भन्ने सामाजिक सोचले गर्दा दुधा नेपालीले 13 छोराछोरी पाउनु पर्यो। छोरा नभएसम्म परिवार र समाजबाट हेपी रहे। तर आर्थिक अवस्था कमजोर भएकी दुधा धेरै बच्चा जन्माएका कारण कमजोर बनेकी छन्। बिरामी नै भए पनि जहान परिवार पाल्न साहु महाजनको काम गर्नुपर्ने बाध्यता छ। हिँड्नै सक्ने अवस्था पनि छैन मेरो त। अनि अवस्था कुराहरू के हेर्नु सर, अब त्यही बेला उठा खाने छियौँ, छोराछोरी बिहा खाना पाइँदैन, आउँदै पनि घाँस पुगेकै सक्छौँ न। छोराछोरी स्कुलै पढाउनु भन्दा त खाने घाँस पाइँदैन, स्कुल पढाउनु नि कसरी भन्ने सोच्नु लाग्यो। ठाँटीकाँध गाउँपालिकाकै लक्ष्मी कुमारी बुढा रावतले पनि 2 वर्ष अघि प्राथमिक स्वास्थ्य केन्द्रमा छोरा जन्माइन्। रावतले छोरा जन्माएको खबर गाउँभरि फैलियो। उनका छिमेकी र आफन्त बाजागाजासहित स्वास्थ्य केन्द्रमै पुगे। लक्ष्मीका श्रीमान, सासु ससुरा र गाउँलेले लक्ष्मी र नवजात शिशुलाई बाजागाजासहित गाउँ घुमाए। घरमा ठुलै भोज भतेर र रमाइलो चल्यो। गाउँमा छोरा जन्मिए सबैले यसरी नै बाजागाजासहित गाउँ डुलाउँछन्, भोज भतेर गर्छन्। तर छोरी जन्मदा सुनसान हुन्छ। गाउँमा अझै पनि छोरीमाथि गरिने विभेद र हिंसा न्यूनीकरण हुन सकेको छैन। विभेदकै कारण छोरीहरूले सुविधा, अवसर, सहभागिता र पोषणबाट वञ्चित हुनु परेको छ। छोराको आशमा धेरै 5-6-8-10वटै जन्माउने र अन्तिममा अब त्यही कारणले गर्दा छोरा नजन्माएको कारणले गर्दा अर्को श्रीमतीहरू ल्याउने, त्यस्ता किसिमका गाउँतिर समस्याहरू आइरहेका छन्। द्वन्द्वहरू सिर्जना हुन्छ, झगडाहरू भइरहेका हुन्छन्। यसको अन्त गर्नको लागि गाउँपालिका सबैले पहल गर्नुपर्छ। 96% साक्षरता रहेको दैलेखमा प्रजनन दर 3% छ। विभेद न्यूनीकरणका लागि सरकारी र गैर सरकारी निकायबाट थुप्रै अभियान सञ्चालन भए पनि परम्परागत कुप्रथा उस्तै छन्। जन्मदै विभेद सुरु हुने छोरीहरूको मानवाधिकारको प्रत्याभूति भएको छैन। ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्तबहादुर शाहीको रिपोर्ट। डोल्पावासीलाई प्रकृतिले सुन्दरता दिएर सुविधा खोसेको छ। सडक, बिजुली, स्वास्थ्य, शिक्षा जस्ता अत्यावश्यक सुविधाबाट टाढा रहेको माथिल्लो डोल्पाको सौन्दर्य भने शब्दको बखानभन्दा धेरै माथि छ। पहिलो पटक माथिल्लो डोल्पा पुग्ने जो कोहीलाई प्रकृतिको यो क्यानभासले लोभ्याउँछ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। निलम्बित प्रधान न्यायाधीश राणाको बहिर्गमन सुनिश्चित हुनुपर्ने देशभरका कानुन व्यवसायी सम्मेलनको निष्कर्ष। सबै न्यायाधीशको सम्पत्ति विवरण अनिवार्य सार्वजनिक गर्न माग। देशकै अन्न भण्डार मानिने तराईको उर्वर भूमि बिना योजना घडेरीकरण 3.5 वर्षमा 5 गुणाले कित्ता काठ बढ्यो। महाशिवरात्रिमा देशभरका शिवालयमा भक्तजनको घुइँचो। कोरोना मत्थर भएकाले पशुपतिमा 2 वर्षपछि ढुक्कसँग दर्शन। दर्शनार्थी 10 लाख पुगेको अनुमान।
युक्रेनको राजधानी किएभ र आसपासका आवासीय क्षेत्रमा समेत रुसको हवाई आक्रमण। राजधानी कब्जा गर्न हिँडेका सेनाका गाडीको 64 किलोमिटर ताती। र फुटबलका विराज महर्जन र भलिबलकी अरुणा शाही वर्षको सर्वोत्कृष्ट खेलाडी प्रिन्स दाहाल र निमा घरती मगरले जिते उदयमान खेलाडीको पुरस्कार। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.